जे गरे भुन्टीका परिवारले सारै ठिक गरे, किनकि भूपेन्द्रले भुन्टीलाई कतिसम्म दुःख दिएका थिए भन्ने कुरा त हामी सबैलाई थाहा छँदै नै छ। तर त्यो हेरेर भने भूपेन्द्रलाई लट्ठी देखाउनु मात्र ठुलो कुरा थिएन। भूपेन्द्रलाई राम धुलै हानेको भए पनि कम हुने थियो। तर भूपेन्द्रले पनि आफ्नो ससुरालीमा त्यो दृश्य देखेपछि केही न केही डर भने भूपेन्द्रलाई पनि लागेको छ, किनकि भूपेन्द्रले गल्ती गरेकै हुन्, तर ससुरालीले हातै लाउँछन् होला भन्ने चाहिँ भूपेन्द्रले सोचेका थिएनन्। तर पनि भूपेन्द्रलाई अब के हुने हो पत्ता छैन। तर यता भूपेन्द्रका ससुराली भने सबै रिसाएर भूपेन्द्रसँग लडाइँ गर्न खोजिरहेका छन्। भुन्टु भुन्टु भनेको शब्द सुन्दै मात्र सारा घरमा भएका भुन्टीका आमा बुवा र जमुना दिदी तिनैजना लट्ठी बोकेर बाहिर निस्किएका हुन्। हो दर्शकवृन्द, अब भूपेन्द्रले माफ माग्ने माग्छन् होला, र उता भुन्टी भने भूपेन्द्रको मायामा पागल चाहिँ बनिसकेकी छिन्, र आफू पागल भए पनि सुधार आएको त थियो। तर श्रीमानको आवाज सुन्ने बित्तिकै भुन्टीलाई होस् भने खुले, र भुन्टी पहिलाकै अवस्थामा आइपुगेकी छिन्। अब भुन्टीले आफ्नो श्रीमानलाई गर्ने माया भने एकदमै धेरै छ। तर त्यही श्रीमानले घरबाट गलत्याएर निकालेका थिए, तर मिडियामा आएर रुँदै भुन्टीको खोजी गरेको देखेपछि भुन्टीलाई पनि धेरै दया माया भने लाग्न थालेको छ। हो दर्शकवृन्द, अब के हुन्छ त्यो हेर्न भने अर्को भिडियोसम्म पर्खिनु पर्ने हुन्छ, र त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्ते, जय नेपाल।